चिनाउनुहोस् आज म हजुरहरूलाई बेसिसहर घुमाउन जाँदैछु सरी फोहोर सहर घुमाउन जाँदैछु अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर हाम्रो साथ दिनु होला के पूर्वी लमजुङ नेपाल छ म चाहिँ बेसिसहर आएको पनि कति एक हप्ताभन्दा बढी भइसक्यो रे हेर्नुहोस् न यति सुन्दर मन्दिर छ है वरिपरि वातावरण यति सफा सुन्दर जस्तो देख्छ तल हेर्नुहोस् त जादु देख्नु हजुरहरूले यो फोहोरहरूको व्यवस्था पनि छिट्टै हुन्छ चिन्ता नलिनुहोस् यसपालिको चुनावमा चाहिँ हजुरहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मतदान गर्नुहोस् नमस्ते गरिदेऊ नि त दर्शन के म र नानी चाहिँ अहिले च्यान्डाडा जाँदैछौँ के अनि त्यहाँबाट नि मिठो भ्यू देख्दो रहेछ बेसिसहरको अनि म हजुरहरूलाई देखाउँछु तर भिडियोले चाहिँ अन्तिमसम्म हेरेर हामीलाई साथ सपोर्ट गरिदिनु होला
धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा हजुरहरू सम्पूर्णलाई धन्यवाद। हस्त धन्यवाद। जय नेपाल।